निष्पक्ष मीडिया प्रणालीद्वारा सञ्चालित खोज टिभी, खोज र खबरका लागि एकदम अगाडि। नेपालमा शाहवंशीय राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएपछि पहिलो पटक पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइएको छ। बिहिबार राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी सिंहदरबारको मूल प्रवेशद्वार अगाडि रहेको पृथ्वीको शालिगमा माल्यार्पण गर्न पुग्दा सेनाको टुकडीले सलामी समेत अर्पण गर्यो। गणतन्त्र नेपालका राष्ट्रपति राजतन्त्रका संस्थापकको शालिगमा माल्यार्पण गरेको यो पहिलो पटक हो। नेपाल एकीकरणपछि शाहवंशीय राजतन्त्रका संस्थापक बडा महाराज धिराजका नामले इतिहासमा चर्चित पृथ्वीनारायण शाहको जन्मदिनलाई राज्यले नै एकता दिवसको रूपमा पुनः मनाउन थालिएको हो। सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवा, उप प्रधानमन्त्री कमल थापा, प्राण सेनापति राजेन्द्र छेत्री लगायतका सर्वसाधारणले समेत पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गरेका थिए। गणतन्त्रपछि मनाउन छाडिएको राष्ट्रिय एकता दिवस यस वर्ष पुनः मनाउने निर्णय देउवा सरकारले चुनाव अगाडि गरेको थियो। नेपाली सेनाले पृथ्वीनारायण शाहलाई आफ्नो फौजको संस्थापकको रूपमा सम्मान गर्दै आएको छ। सेनाका ब्यारेकहरूमा पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू लेखिएका छन्। विगतमा माओवादी नेता रामबहादुर थापा बाडल रक्षा मन्त्री हुँदा ब्यारेकबाट पृथ्वीनारायण शाहको फोटो र दिव्य उपदेश हटाउन निर्देशन दिए पनि तत्कालीन प्राण सेनापति रुक्मानन्द कटवालले अस्वीकार गरेका थिए। तपाईँ हेर्दै गर्नुहोस् खोज टिभी, खोज र खबरको लागि एक कदम अगाडि। धन्यवाद।